आदरणीय दर्शकवृन्द नमस्कार। हरेक बिहिबार बेलुकी 36 बजेदेखि रातोपाटी अनलाइन टिभीमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। आज मात्रै नेपाल सरकारको मन्त्री परिषदमा केही हेरफेरहरू भएका छन्, तर आज हामी जुन विषयमा संवाद गर्दैछौँ त्यसमा मुख्यत नेपालको पर्यटन व्यवसाय र नजिकै आइरहेको भिजिटियर 2020, त्यस्तै नेपालको अर्थतन्त्र कसरी बलियो बन्न सक्छ र उद्योगको विषयमा पनि हामी छलफल गर्दैछौँ। अनि नेपालमा स्वरोजगारमा अथवा अन्टरप्रेनियरसिपमा जोडिनको निम्ति के कस्ता बाधाहरू छन् र युवाहरू त्यसमा जोडिन सकिरहेका छैनन् भन्ने विषयमा संवाद गर्नको निम्ति आज हामीसँग पर्यटन व्यवसायी, ब्याङ्कर्स, उद्योगी, बहुआयामिक प्रतिभाको धनी हुनुहुन्छ प्रतापजङ पाण्डेज्यू। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथि प्रतापजङ पाण्डेज्यूलाई स्वागत गरौँ। प्रताप सर, वेलकम टु द भ्यू। नमस्ते। आराम हुन्छ सर? हजुर सर, ठिक छ। कैलाश हेलिकप्टर यति बेला 3 हेलिकप्टरका साथ चलिराखेको छ र तपाईँ त्यसको एमडी पनि हुनुहुन्छ। ब्याङ्कर्सको रूपमा हेर्ने हो भने निकै लामो समय ब्याङ्किङमा आफ्नो अनुभव, करिब करिब 18 वर्ष, 2 दशकको समय ब्याङ्किङ क्षेत्रमा जिताउनु भयो र अहिले पनि धेरैवटा ब्याङ्किङमा कहीँ डिरेक्टर, कहीँ प्रमोटरको रूपमा हुनुहुन्छ, उद्योगमा संलग्न हुनुहुन्छ। यति धेरै कुराहरूलाई भ्याउनको निम्ति समय कसरी निकाल्नुहुन्छ? समयको लागि त समयले आफूले म्यानेज गर्ने हो, आफूले के कुरामा प्रायोरिटी दिने हो त्यो अनुसार आफूले समयलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अब जुन जुन क्षेत्रमा जति टाइम दिनुपर्ने हुन्छ त्यति नै दिनुपर्ने हुन्छ। जस्तै व्यवसायको साथसाथै म खेलकुद पनि गर्छु, त्यसको लागि पनि मैले समय निकालेको हुन्छु। पारिवारिक जमघट र सोसियल कार्यको लागि पनि मैले टाइम निकालि नै रहेको हुन्छु। त्यो त टाइम म्यानेजमेन्टकै कुरा हो। तपाईँ आफै पनि म्यानेजमेन्टमा अथवा एमबिएमा फिलिपिन्सबाट आफ्नो मास्टर सकाउनुभयो? हजुर। फिलिपिन्समा जाने सोच चाहिँ अथवा त्यो उमेरबाट कुरा गर्ने भने फिलिपिन्समा गएर पढ्छु भन्ने सोचको विकास कसरी भएको थियो? जस्तै नेपालमा पहिला चाहिँ म्यानेजमेन्ट सम्बन्धी पनि कलेजहरू थिएन जब चाहिँ म अध्ययनरत थिएँ। कलेजहरू त थिए तर अब राम्रो कलेजहरू भर्खरै आउने क्रममा थियो। जस्तै 45 सालपछि चाहिँ बल्ल चाहिँ जुन जब प्रजातन्त्र आयो त्यसपछि चाहिँ अब प्राइभेट सेक्टरहरू पनि त्यही हिसाबले क्रमिक रूपमा विस्तार हुँदै गएर कलेजहरू, हस्पिटलहरू लगायत उद्योगहरू पनि फस्टाउँदै गएको अवस्था थियो। तर जब चाहिँ मैले चाहिँ एमबिए गर्ने बेला थियो अथवा मेरो पहिलेदेखि नै सोच चाहिँ म्यानेजमेन्टमा चाहिँ मैले मास्टर्स गर्छु भन्ने थियो। र एउटा अर्को कुरा के भने नेपालको परिप्रेक्ष्यमा त मैले जान्नुपर्ने कुराहरू ब्याचलर लेभलसम्म जानि नै सकेका थिएँ र विदेशी एक्सपोजरले गर्दा पनि आफूलाई चाहिँ केही चाहिँ नलेजहरू गेन हुन्छ, एक्सपोजर गेन हुन्छ भन्ने हिसाबले र पाठ्यक्रम पनि फरक भएको हुनाले चाहिँ मैले विदेश चुज गरेँ र फिलिपिन्स चाहिँ यहाँबाट नजिकै पनि एसियामा पढ्ने र मान्छेहरू चाहिँ मेरो प्राय कलिग साथीहरू चाहिँ अमेरिका जाने, अस्ट्रेलिया जानेहरू क्रम पनि त्यति बेला थियो तर मैले चाहिँ फिलिपिन्स नै रोजेँ। त्यसो भए कता कता बुवा पहिल्यैदेखि उद्योगीको रूपमा परिचित हुनुहुन्थ्यो, त्यो उद्योगलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा लानको निम्ति पनि अथवा अन्तर्राष्ट्रिय माहौल बुझ्नको निम्ति पनि इन्टरनेसनल बिजनेस लगायतका कुरालाई ध्यान दिन जरुरी छ भन्ने कुराले हेतुले त्यहाँ पुर्याएको? इन्टरनेसनल बिजनेस नै नभनौँ तर एक्सपोजरको हिसाबले चाहिँ म गएको हो। तर अब पछि चाहिँ ग्लोबलाइजेसन कुराहरू पनि आए, अब त्यो पनि सिक्ने मौकाहरू पाइयो र मल्टिनेसनल कम्पनीहरू के हो, कसरी फङ्सन गर्छ, विदेशी लगानीहरू चाहिँ कसरी चाहिँ आकर्षित हुन्छ अथवा त्यो कुराहरू पनि चाहिँ त्यहाँ अनुभव गर्न पाइयो, त्यो चाहिँ एउटा सकारात्मक कुरा थियो। त्यसपछि ब्याङ्किङ क्यारियरमा जोडिनु भयो नेपाल प्रवेश गरेर? हजुर। कस्तो रह्यो समग्रमा ब्याङ्किङको अनुभव, ब्याङ्कर्स हुँदाको अनुभव भनौँ न? ब्याङ्किङको अनुभव चाहिँ एकदमै अविस्मरणीय छ। जस धेरै कुराहरू सिक्न पाएँ, धेरै व्यक्तिहरूसँग परिचित हुन पाएँ, अब कामको सिलसिलामा धेरै ठाउँहरू देख्न पाएँ, अब फिल गर्न पाएँ र धेरैको उतार चढावहरू पनि देख्न पाएँ। मान्छे कसरी चाहिँ अगाडि बढेको दृश्य पनि आफ्नै आँखाले देख्यो र डाउनफल भएको दृश्यहरू पनि देख्न थाल्यो। म्यानेजमेन्टको कुराहरू, ओभर एक्सपोजरको कुराहरू, के कुराहरू रहेछ सबै कुराहरू चाहिँ जस आफ्नो कार्यकालमा चाहिँ आफूले भ्याएसम्म चाहिँ अनुभव बटुल्ने चाहिँ मौका पाएँ। भनेपछि आफ्नै लगानीमा पहिलो खोल्नुभएको उद्योग चाहिँ कुन त, तपाईँको आफ्नै लगानीमा सबैभन्दा पहिला इन्भेस्ट गरेर खोल्नुभएको उद्योग? मैले उद्योगको हिसाबले चाहिँ मैले अहिलेसम्म लगानी गरेको छैन, मेरो आफ्नै इन्भेस्टमेन्ट। मैले सेवा क्षेत्रहरूमा नै लगानी गरेँ, जस्तै फाइनेन्सियल सेक्टर, फाइनेन्सियल सेक्टरहरूमा र अहिले सर्भिस सेक्टरमा, टुरिज्ममा चाहिँ कैलाश हेलिकप्टरमा चाहिँ लगानी गरेको छु।
ठिक छ, अहिले कम्तीमा पर्यटनलाई उद्योगसँग जोड्ने हिसाबले पनि त कैलाश हेलिकप्टर तपाईँले भन्दै गर्दा पर्यटनसँग बढी जोड्नुहुन्छ। हजुर, पर्यटन उद्योगसँग चाहिँ आबद्ध भएको छ। कस्तो रह्यो नयाँ स्टार्टअपमा लगानी गर्दै गर्दा? हिजो चाहिँ अरूको लगानीमा अलि ब्याङ्किङमा अरूको लगानीमै भनौँ न, त्यति सर्भिस सेक्टरमा जोडिनु भयो, पछि आफ्नै लगानीमा बिजनेस स्टार्टअपमा अगाडि बढ्दा अझ एमडीको भूमिकामा अगाडि बढ्दै गर्दा त्यसको अनुभव कस्तो हुँदो रहेछ? अब यो चाहिँ कस्तो भने, ब्याङ्किङमा चाहिँ हाम्रो कलेक्टिभ डिसिजन हुन्थ्यो भने यही प्र्याक्टिस चाहिँ मैले यो यसमा पनि त्यही नै इम्पोज गरेको छु, किनभने यो अहिले चाहिँ अब म्यानेजमेन्टमा चाहिँ कलेक्टिभ डिसिजन नै राम्रो हुन्छ भन्ने कुरा, किनभने प्राइभेट सेक्टरमा चाहिँ धेरै जस्तो चाहिँ एउटा सिङ्गल म्यानको डिसिजनले चाहिँ चलिरहेको हुन्छ भने मैले चाहिँ यसमा पनि कलेक्टिभ डिसिजनको चाहिँ प्र्याक्टिस सुरु गरेको छु। डिसिजन मेकिङ जुन चाहिँ ट्रान्सपेरेन्सीको कुराहरू चाहिँ यसमा लागू गर्दाखेरि चाहिँ अब खास वर्किङ स्टाइल त एउटै नै हो, खासै फरक पर्दैन, तर चाहिँ कन्फिडेन्स लेभल चाहिँ प्राइभेट सेक्टरमा पनि जुन किसिमको वर्करहरू अथवा कलिगहरू अथवा टेक्निकल पर्सनहरूमा चाहिँ डेभलप हुनु न, कन्फिडेन्स लेभल चाहिँ यसमा अझ हाई भएको मैले पाएको छु जुन चाहिँ कलेक्टिभ डिसिजनले गर्दाखेरि। यसैलाई जोड्दै गर्दा भिजिटियर 2020 जुन घोषणा भइसकेको छ र हामी निकै नजिक छौँ भिजिटियर 2020 निम्ति, नेपाल सरकारको तयारी पर्याप्त देख्नुहुन्छ भिजिटियर 2020 लागि? तयारी आफ्नो हिसाबले भइ नै रहेको छ, तर सबभन्दा मेन कुरा चाहिँ पूर्वाधार नै हो। तर पूर्वाधारमा चाहिँ हामी जुन हिसाबले चाहिँ अगाडि आइसक्नुपर्ने थियो, जस्तै स्वर्गीय माननीय मन्त्री रविन्द्र अधिकारीले चाहिँ यो घोषणा गर्नुभएको थियो, र बिचमा चाहिँ यो उहाँको एब्सेन्समा चाहिँ अलिकति पर्यटन मन्त्री पनि नियुक्तिमा अलिकति ढिलाइ भयो, त्यो पनि यसले चाहिँ गति लिनुपर्ने थियो, जुन हिसाबले गति लिनुपर्ने थियो त्यो हिसाबले चाहिँ गति नलिएको जस्तो मेरो पर्सनल चाहिँ ओपिनियन रहेको छ। र अहिले योगेश माननीय मन्त्री योगेश भट्टराईज्यू आएर यसलाई फेरि निरन्तरता दिनुभएको छ, तर हाम्रो जुन चाहिँ हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ तयार भइसक्नुपर्ने थियो, त्यो हामीले 2020 जनवरीदेखि अब 2 महिना पनि बाँकी छैन, जनवरीदेखि सुरु हुँदैछ भने, जनवरी 1 तारिकदेखि सुरु हुँदैछ भने चाहिँ हाम्रो तयारी चाहिँ जस्तै गौतम बुद्ध विमानस्थल चाहिँ बनिसक्नुपर्ने थियो, अब यो हाम्रो टिआइए पनि अपग्रेड भइसक्नुपर्ने थियो, र इभन चाहिँ हामीले सडक मार्ग पनि आउनलाई चाहिँ विभिन्न किसिमको चाहिँ हामीले व्यवस्थाहरू गर्नुपर्ने चाहिँ अवस्था थियो, त्यो तयारी चाहिँ अलि नपुगेको जस्तो लाग्छ मेरो। जस्तो कतिपय अवस्थामा के पनि आरोप लागिरहेको छ भने, जस्तो नेपालले चाहिँ जुन कुरा सेल गर्न सक्नु पर्थ्यो त्यसको चाहिँ मार्केटिङ नै गर्न सकिरहेको छैन अन्तर्राष्ट्रिय स्तरमा, अथवा जुन टार्गेट अडियन्स हो त्यो नै आइडेन्टिफाई गर्न सकिरहेको छैन नेपाल सरकारले भनिन्छ, यो सत्य हो? त्यो पनि कुनै हदसम्म सत्य हो। जस्तै हामीले जुन हिसाबले प्रमोसन गरिरहेछौँ, अहिले मार्केटिङ गरिरहेछौँ, त्यो एउटा चाहिँ कस्तो भने परम्परागत हिसाबले नै गरिरहेको छौँ। जस्तै अहिले डिजिटल मार्केटिङको पनि युग छ, डिजिटल मार्केटिङ थ्रुबाट पनि हामीले चाहिँ अगाडि बढाउनु पर्ने थियो, र अब जुन हामीले चाहिँ जुन पुरानै कुराहरू छ त्यसको लागि नै हामीले चाहिँ हामीले देखाउनलाई चाहिँ बोलाउने, जस्तै लुम्बिनी पोखरा अथवा चाहिँ चितवन, अब यो ट्राइङ्गल र अब भनौँ न अन्नपूर्ण क्षेत्र, सगरमाथा क्षेत्र, अब त्यसको लागि पनि हामीले चाहिँ अरू इन्फ्रास्ट्रक्चर पर्याप्त भइदिएको भए चाहिँ मान्छेहरू आकर्षित हुने, यसमा चाहिँ केही प्याकेजहरू पनि घोषणा गर्नुपर्थ्यो। जस्तै भिजिट नेपालमा आएर मान्छेले के पाउने त भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म केही दिन सकेको छैनौँ, हामीले केही पस्किन सकेका छैनौँ। जस हामीले चाहिँ जुन हिसाबले प्रचार प्रसार गर्नुपर्ने थियो, जुन हिसाबले चाहिँ हामीले तयारी गर्नुपर्ने थियो, त्यो चाहिँ अलि नपुगेको हो। जस्तो यहीभित्र पनि हेर्ने हो भने होमस्टे एउटा नयाँ प्रवृत्तिबाट भित्रियो नेपालमा, तर होमस्टेले कता कता सस्तो टुरिज्मलाई चाहिँ प्रमोट गर्यो, सस्तो टुरिज्मप्रति चाहिँ पर्यटकहरूलाई इन्फ्लुएन्स गर्यो भनिन्छ नि, हो त्यसमा चाहिँ डाउटै छैन, किनभने हामी कहाँ जति पनि टुरिस्टहरू आउँथ्यो, जुन हामीले फोकस गर्नुपर्ने चाहिँ क्वालिटी टुरिस्टमा चाहिँ फोकस गर्नुपर्ने थियो, जसले गर्दा चाहिँ हामीले पर्यटन क्षेत्रमा रेभेन्यू पनि बढी आउँथ्यो र हामीलाई डलर इन्कम पनि त्यही अनुसार नै बढ्दै जाने थियो। तर हामीले होमस्टेमा गरे त अब खास उनीहरूले $5-$10 चाहिँ एउटा रुमले तिरेर चाहिँ 1 महिना बस्छ भने त्यसले अब, जबकि हामीलाई चाहिँ दिनको चाहिँ $400-$500 खर्च गर्ने खालको टुरिस्टहरू चाहिन्छ, त्यही अनुसार खर्च गर्ने ठाउँ पनि चाहिन्छ उनीहरूलाई, फेरि हामीले त्यो ठाउँ पनि दिन सक्नु पऱ्यो। जस्तै आएर खर्च गरौँ भने ठाउँ कहाँ छ त हामीसँग भने, त्यो पनि हामीले अहिलेसम्म तयारी गर्न सकेका छैन। जस्तै अहिले होटेलहरू त बनाएको छ, तर होटेलहरू चाहिँ कस्तो भने स्टेको लागि मात्रै भयो, उनीहरूले गएर मनोरञ्जन गर्ने ठाउँ कहाँ छ त, अथवा चाहिँ उनीहरूलाई घुम्नलाई चाहिँ भनौँ न हामीले चाहिँ अरू नयाँ नयाँ ठाउँहरू पनि एक्सप्लोर गर्नुपर्ने थियो। जस्तै कतिपय ठाउँहरू अहिले पनि प्रतिबन्धित छ,
भनौँ न अब अब यहाँ भिसा लिएपछि चाहिँ बल्ल पर्मिसन पाउँछ, अब यहाँ आउनु पऱ्यो, भिसा लिनु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो, त्यो त्यो टाइम उनीहरूसँग हुँदा हुँदा पनि हुँदैन। कस्तो नयाँ नयाँ ठाउँमा चाहिँ हामीले एक्सप्लोर गरेर चाहिँ उनीहरूलाई लान सक्यो, त्यो अनुसार चाहिँ हामीले ट्रान्सपोर्टेसनहरू व्यवस्था गर्नु सक्नु पऱ्यो, त्यो अनुसारको रोड हामीले डेभलप गर्नु सक्नु पऱ्यो, अनि मात्रै चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ हामीले देखाउने कुराहरू पनि हुन्छ र खर्च गराउने ठाउँहरू पनि हुन्छ। तपाईँ आफै पनि नेपाल फिलिपिन समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र अझ त्यो देशसँग त तपाईँको विशेष नाता पनि बन्यो त्यो हिसाबले पनि, अनि तपाईँहरूसँग आउँदै गर्दा विदेशीहरूले सबभन्दा ठुलो गुनासो चाहिँ के गर्नुहुन्छ? सबभन्दा पहिला त हाम्रो एयरपोर्टमै नै समस्या छ। अब एयरपोर्ट यति कन्जस्टेड छ कि तपाईँको ब्यागेज लिनलाई चाहिँ अहिले पनि केही सुधार भएको छ तर त्यो पनि पर्याप्त छैन। जस्तै 6 प्लेन आउँछ भने चाहिँ 3 ब्यागेजको ट्र्याकहरू चाहिँ चलिरहेको हुन्छ, चाहिँ ब्यागेज लिन चाहिँ 1.5 घन्टा अहिले पनि कुर्नु पर्छ। हाम्रो अब त्यसपछि ट्याक्सीहरू देख्यो भने अलिकति मान्छेले चाहिँ पैसा तिरेर चाहिँ सुविधा चाहिँ खोज्न खोज्छ मान्छेले। जस्तै हामीले ट्याक्सीहरूको पनि क्लास राख्न सक्छौँ, जस्तै अलिकति बढी पैसा तिरेर चाहिँ अलिक राम्रो खालको ट्याक्सीहरू अथवा चाहिँ लिमोजिनहरू पनि राख्न सक्छौँ भने चाहिँ अहिले चाहिँ विदेशीहरू चाहिँ अग्ला अग्ला हुन्छन् भने चाहिँ अहिले चाहिँ निहुरेर चाहिँ ट्याक्सी चल्नुपर्ने अवस्थाको ट्याक्सीहरू चाहिँ हामीसँग एयरपोर्टमा छ। अब भनेपछि चाहिँ अब ट्रान्सपोर्टमादेखि लिएर सबै कुरामा चाहिँ हामीले जे होस् अब बिजी नेपाल 2020 नै हुने तयारी छ भने जे सहर पनि सफा राख्नु पऱ्यो, जस अब त्यो अवस्था पनि छ। जस्तै मान्छेहरू चाहिँ एभरेस्ट जान खोज्छन्, पर्याप्त फ्लाइटहरू छैन, अब काठमाडौँबाट नभएर चाहिँ रामेछापबाट जानुपर्छ, राति 1 बजी उठेर चाहिँ मान्छेहरू चाहिँ फ्लाइट चढ्नलाई रामेछाप जान्छन् र बिहान 6-7 बजेको चाहिँ फ्लाइट चाहिँ समात्नुपर्छ र त्यही दिन चाहिँ मान्छेहरू चाहिँ ट्रेकिङ हिँड्नुपर्छ भने चाहिँ त्यो कहाँ चाहिँ सहजता हुन्छ र उनीहरूलाई त्यो अनुसारको हामीले ट्रान्सपोर्टेसन अथवा एरोप्लेन फ्यासिलिटी अथवा एयरपोर्टहरू त्यो अनुसार दियो भने नै मान्छेहरू बढ्ने हो। मान्छे यहाँ दुःख पाउनलाई आउने होइन कि मान्छे यहाँ पर्यटक भन्ने आउने हो, त्यसले गर्दा आफ्नो लेजर टाइम स्पेन्ड गर्नलाई आउने हो, पर्यटक रिल्याक्स गर्न उल्टो दुःख दिइरहेछ, उल्टो दुःख पाइरहेछन् भने चाहिँ मान्छेले चाहिँ कस्तो भने मान्छेले चाहिँ त्यो ठाउँमा गएर चाहिँ आनन्द भयो भने वर्ड अफ माउथले पनि तपाईँको चाहिँ मल्टिप्लाई हुन्छ। जस्तै एकजना आएर चाहिँ उसले 10 भन्छ भने जस्तानामा 2 आयो भने पनि हामीलाई त्यो चाहिँ एडभान्टेज हुन्छ। जस्तो यही बिचमा मुख्यतः तपाईँ व्यवसायीहरूलाई हेलिकप्टर व्यवसायीहरूलाई ठुलो आरोप अहिले के छ भने फेक रेस्क्युको कुरा बारम्बार उठिरहेको छ। हजुर, वास्तवमा यो फेक रेस्क्युको कुरा चाहिँ कस्तो? फेक रेस्क्युको कुरा चाहिँ कस्तो, हेलिकप्टर कम्पनीहरूलाई चाहिँ यो कुरा चाहिँ खासै चाहिँ कुन फेक हो कुन अनफेक हो भन्ने कुरा चाहिँ खासै थाहा नहुनसक्छ। किनभने मान्छेले चाहिँ रिक्वायरमेन्ट गर्छ फलानु ठाउँबाट चाहिँ मान्छे ल्याइदिनु पऱ्यो भने चाहिँ 3 मान्छे ल्याउनु पऱ्यो अथवा 2 मान्छे, अब हेलिकप्टर कम्पनी गएर चाहिँ त्यहाँ बिरामी जाँच गरेर ल्याउने सिस्टम त हामीसँग छैन। मान्छे तपाईँहरू आफै नै अननोन भएको अवस्थामा हुन्छ, तपाईँहरू त्यसमा जानकार हुनुहुन्न। हजुर, कुन चाहिँ अब भनौँ न हामीले प्यासेन्जरहरू ल्याइरहेको हुन्छ, कसैले फेक रेस्क्यु ल्यायो कि अथवा प्यासेन्जर ल्यायो कि हामीलाई चाहिँ खबर आउँछ यो ठाउँबाट चाहिँ 2 मान्छे चाहिँ यो नेसनालिटीको ल्याइदिनु पऱ्यो भने हामीलाई कति ठाउँमा त बिरामी पनि भने बिरामी भयो भने त हामी त्यही अनुसारको प्रिपेरेसन जान्छौँ। अब त्यो कति कुराहरू चाहिँ हामीले अब तर हामीले प्रायः गर्ने रेस्क्यु चाहिँ जेन्युन नै हुन्छ, अब भनौँ न हामीलाई त्यो कुरा चाहिँ थाहा पनि हुँदैन। तर यो पनि एउटा समस्या त हो नि होइन र अहिले बढ्दै गएको एउटा समस्या, तर अब पहिला थियो होला तर यो धेरै न्यूनीकरण भइसकेको छ जस्तो लाग्छ मेरो विचार। भनेपछि यसमा सबैजना सजग हुँदै सजग छन् किनभने यसमा मेन कुरा चाहिँ अब इन्सुरेन्स कम्पनी पनि हो जसले चाहिँ पेमेन्ट गर्ने, उनीहरू पनि धेरै सजग भइसकेका छन्, उनीहरूले पनि हरेक डेटाहरू माग्छन्। यो इन्टरनेसनल पनि पर्छ त्यो अहिले चाहिँ खास फेक रेस्क्यु भने चाहिँ खासै नहोला जस्तो लाग्छ मेरो विचारमा। अब अलिकति म फर्केँ, म फेरि समय भयो भने त्यसतर्फ जोडिउँला। हजुर, जस्तो अर्थतन्त्रको हिसाबले हेर्नुहुन्छ भने नेपालको सेयर मार्केट यस्तो तल डाउनको डाउन भइरहेको छ, उठ्न सकेको छैन विगत 1 अगाडिदेखि र यो स्थिर सरकार हुँदै गर्दा पनि यो सेयर मार्केट डाउन हुनुको विशेष कारण चाहिँ के हो? यसमा 2-3 फ्याक्टरहरू जस्तो लाग्छ मेरो विचारमा चाहिँ, एउटा त डिमान्ड एन्ड सप्लाईको कुराहरू पनि हो। जस्तै ब्याङ्कहरू चाहिँ पहिला 2 अरबको थियो भने अहिले 1.8 अरबको पुग्यो र 4-4 चाहिँ सेयरको सप्लाई बढाएको छ ब्याङ्किङ सेक्टरमा। त्यस्तै हिसाबले इन्सुरेन्सहरू पनि पहिला चाहिँ 10-20 करोडको छ भने अहिले अब जनरल इन्सुरेन्स 1 अरबको, लाइफ इन्सुरेन्स 2 अरबको क्यापिटल पुगेको छ। जस्तै इन्सुरेन्समा नि क्यापिटल चाहिँ राम्रोसँग नै बढाएको छ र ब्याङ्किङमा 4-4 बढाएको छ, इन्सुरेन्समा पनि त्यस्तै 3-4 बढाएको छ भने चाहिँ एक त सप्लाई पनि धेरै भयो 1.5 वर्षको दौरानमा। र अर्को कुरा कस्तो छ भने देशमा चाहिँ अब लिक्विडिटीको कुराहरू पनि छ, विकास खर्च चाहिँ टाइममा हुन नसक्ने, अहिले फेरि सिस्टमको ट्रान्जेक्सन रेट पनि छ, अहिले सिस्टमहरू चाहिँ चेन्ज भइरहेछ, जुन चाहिँ चेन्ज भइरहेछ ट्रान्जेक्सन फेजले गर्दाखेरि कति कुराहरू चाहिँ
अब समयमा खर्च हुन नसक्ने अवस्था छ र समयमा खर्च अवस्था भएपछि तरलताको अभाव हुने भयो र त्यो अनुसार चाहिँ ब्याङ्कको चाहिँ ब्याज दर चाहिँ बढ्ने भयो र ब्याज दर बढ्ने भएपछि मान्छेले इन्भेस्टरले त रिटर्न पनि हेर्ने हो. अब कसैले चाहिँ ब्याङ्कमा ऋण लिएर चाहिँ मार्जिन ऋण लिएर चाहिँ लगानी गर्छन् त्योभन्दा बढी प्रतिफल त आउनुपर्ने हुन्छ. अब त्यस हिसाबले अब ब्याज दर सस्तो हुने भइरहे भए यो सेयर मार्केट पनि राम्रो हुने थियो र अलिकति डिमान्ड एन्ड सप्लाईको कुराले गर्दाखेरि सप्लाई पनि बढी भयो. यो दुई तिनवटा फ्याक्टर नै हो जस्तो लाग्छ मेरो विचारमा. फेरि कतिपयको बुझाइ के पनि छ भने युवराज खतिवडा चाहिँ अर्थमन्त्री भइन्जेल उहाँ रहिन्जेल यो सेयर मार्केट बढ्दैन भन्ने एउटा उहाँप्रतिको गुनासो हो या सत्य हो? यो कुरामा कतिको यथार्थता छ? होइन, मैले त अब कुनै पर्टिकुलर व्यक्तिभन्दा नि मैले देखेको कुराहरू मैले भने, जस्तै अब भनौँ न सिस्टममा चाहिँ पैसा नहुने, अब खर्च चाहिँ नहुने, जस्तै अब खरिदेनहरू संशोधन भइरहेको छ, फेरि चाँड चाँडै नै संशोधन भइरहेको छ. अब यसले गर्दा चाहिँ जे पनि मार्केटमा पैसा चाहिँ फ्लो हुनु पऱ्यो. मेन अब पैसा फ्लो हुने कुरा चालु खर्च त आफ्नो हिसाबले जहिले पनि भइ नै हाल्छ, विकास खर्च चाहिँ टाइमली हुनु पऱ्यो. र अहिले विकास खर्च टाइमली नहुँदाखेरि अब इभन सिमेन्ट डन्डीको पनि अब माग चाहिँ घटेको अवस्था छ. अहिले फिगरै हेऱ्यो भने लास्ट इयरदेखि चाहिँ अलिकति मागको अवस्था छ भनेपछि अब इभन सेयर मार्केटमा नभएर अरू सेक्टरमा पनि यसको असर चाहिँ परेकै परे नै छ. अनि एकतर्फको बुझाइ अहिले पनि के छ भने जस्तो भुइँचालो जति बेला गयो त्यस पछाडि उनीहरूले मनोरञ्जनमा अथवा खानेकुराहरूमा कन्जम्सन चाहिँ त्यति बेला बढाए, जति जुन पैसा थियो त्यसमा खर्च गरे, अनि पछिल्लो समय जुन पैसाहरू आयो त्यो उनीहरूले घर बनाउनमा खर्च गरे. त्यो हिसाबले गर्दा एकतर्फ जो भूकम्प पीडितहरू थिए उनीहरूसँग अहिले पैसै छैन खर्च गर्नको निम्ति भन्ने पनि छ नि. त्यसैले गर्दा दसैँदेखि लिएर हरेक कुराहरूमा कन्जम्सनको मात्रा त निकै घट्यो. हजुर, त्यो सत्य नै हो. त्यस पछाडि ब्याङ्कले अहिले ए क्लासकै ब्याङ्कहरूमा पनि धेरैवटाहरू गाभिने अवस्थामा पुग्नेको समाचारहरू आउँदैछन्. जस्तो जनता ब्याङ्क र ग्लोबल आइएम ब्याङ्क त मर्ज नै भइसके एक अर्कामा हेर्ने भने. यसरी ए क्लासको ब्याङ्कहरू मर्जर हुँदै गर्दा के कस्ता फाइदाहरू पुग्छन्? अब एक त कस्तो छ भने अहिले शाखाको सङ्ख्याहरू चाहिँ अलिक बढ्दो क्रममा छ. अब एउटै ब्याङ्कको चाहिँ प्रायः ब्याङ्कहरूको 100 शाखा चाहिँ पुगिसकेको छ, अथवा कसैको 200 कसैको 300 पनि पुगेको अवस्था छ. अब धेरैवटा ब्याङ्क मर्ज हुँदाखेरि चाहिँ के फाइदा छ भने एक त त्यसको सिनर्जी इफेक्ट त अवश्य आउँछ, किनभने सञ्जालले गर्दाखेरि शाखा सञ्जालहरूले गर्दा सिनर्जी इफेक्ट आउँछ. फेरि म्यानेजमेन्ट कस्ट पनि, जस्तो दुईवटा ब्याङ्कमा चाहिँ म्यानेजमेन्ट कस्ट हायर हुन्थ्यो भने एउटै कन्सोलिडेट हुँदाखेरि त्यो म्यानेजमेन्ट कस्ट पनि केही हिसाबले चाहिँ कम हुने गर्छ र कम्पिटेटिभ एडभान्टेज पनि बढ्छ, किनभने क्यापिटल साइज ठुलो हुने बित्तिकै ठुल्ठुलो प्रोजेक्ट गर्ने चाहिँ एउटा क्यापेसिटी पनि बढ्छ, रिस्क एपिटाइट गर्ने क्यापेसिटी पनि बढ्छ. भनेपछि त्यसको एडभान्टेज त अवश्य नै हुन्छ. र अहिले यसलाई त्यसैले गर्दा नेपाल राष्ट्र ब्याङ्कले बढी फोकस गरिरहेछ मर्ज हुनको निम्ति. नेपाल राष्ट्र ब्याङ्कले पनि फोकस गरिरहेछ र भित्रभित्रै भनौँ न ब्याङ्करहरू पनि तयारी आफ्नो हिसाबले भइरहेछ. व्यक्तिगत इच्छा ब्याङ्कहरूको पनि छ, अब सबै ब्याङ्कको त नहोला, आफ्नो स्ट्राटेजी होला, तर आफ्नो पोजिसन अनुसार भनौँ, आफ्नो आफ्नो पोजिसन अनुसार आफ्नो आफ्नो रिक्वायरमेन्ट अनुसार के गर्दा चाहिँ आफूलाई चाहिँ बढी फाइदा हुन्छ एडभान्टेज हुन्छ त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ यसलाई चाहिँ फोर्सफुल्ली होइन कि अब एउटा चाहिँ भनौँ न आफैले चाहिँ गर्ने वातावरण पनि हुने चाहिँ अझ राम्रो हुन्छ. अब एउटा विषय मैले भनेको थिएँ अघि एन्टरप्रेनरसिपको कुरा हामी जोडिँदैछौँ. हजुर, जस्तो एमबिए पढेर पनि तपाईँ ब्याङ्कमै जागिरको लागि छिर्नुभयो, अहिले पनि त्यो ट्रेन्ड हेर्ने भने ठ्याक्कै त्यही ट्रेन्ड छ, किनकि जबसम्म आफै स्वरोजगारमा जोडिने एन्टरप्रेनरसिपमा जोडिनुहुन्न तबसम्म त अनइम्प्लोइमेन्ट रेट त खासै घट्दैन. हजुर, किनकि सबभन्दा ठुलो योगदान त अनइम्प्लोइमेन्ट घटाउनको निम्ति एन्टरप्रेनरसिप छ भनेर हामीले पढ्छौँ नै. हजुर, अहिले नेपालमा एन्टरप्रेनरसिपमा नयाँ स्टार्टअपमा जानको निम्ति के कस्ता समस्याहरूले युवाहरूलाई रोकिरहेछन् अथवा त्यस्ता व्यक्तिहरूलाई रोकिरहेछन् भनौँ न? सबभन्दा पहिला त क्यापिटलकै कुरा हुन्छ. जस्तै कुनै पनि काम गर्दाखेरि केही न केही चाहिँ आफ्नो लगानी गर्नुपर्ने अवस्था हुन्छ. र अर्को कुरा नेपालको परिप्रेक्ष्यमा के चाहिँ छ भन्दाखेरि प्रोजेक्ट फाइनेन्सिङ त्यति इन्करेज भएको छैन अहिलेसम्म पनि. जस्तै कुनै काम गर्नु चाहिँ धितो चाहिँ रिक्वायर्ड खोज्छ ब्याङ्कहरूले पनि, अथवा चाहिँ सेक्युरिटी चाहिँ हेरिरहेको हुन्छ. जस्तै गभर्मेन्ट लेभलबाट पनि यो चाहिँ एउटा कस्तो भने यतिसम्मलाई चाहिँ भनौँ न धितो नचाहिने अथवा पोलिसीमा चाहिँ त्यो कुराहरू आयो भने चाहिँ, र अब मान्छेले चाहिँ कस्तो नि स्टार्टअप बिजनेस हो मान्छे सफलै हुन्छ भन्ने छैन,
जस्तै अमेरिकातिर के छ भने जस्तै कि असफल भयो भने ब्याङ्करप्सी डिक्लेयर गर्ने पनि चान्स छ। यहाँ चाहिँ अब ब्याङ्कको लोन लियो तपाईँ चाहिँ डिफल्ट हुनुभयो भोलि चाहिँ भने तपाईँको 3 पुस्तासम्म पनि त्यो कुराहरू चाहिँ लायबल छ। यस्तो यस्तो कुराहरू पनि अलिकतिले पनि मतलब एन्टरप्रेनरसिपलाई चाहिँ जति डेभलप हुनुपर्ने हो त्यति डेभलप नभएको जस्तो लाग्छ। जस्तो हाम्रो स्कुलिङले पनि यो कुरालाई केही असर गरेको छ? स्कुलिङले त हामीले त्यो कुराहरू चाहिँ भनौँ न हामीले त त्यो कहिले पनि हामीले त्यो इन्करेज नै गर्दैनौँ। खालि हामीले कोर्स बुक बाहेक त हामीले केही पढ्दै पढ्दैनौँ हाम्रो विद्यालयहरूमा। जस्तै हामीले चाहिँ एन्टरप्रेनरसिप सम्बन्धी पनि केही कुराहरू अथवा बिजनेस सबैले त साइन्सको स्टुडेन्टले होइन एटलिस्ट बिजनेसको स्टुडेन्टहरूले चाहिँ यो कुराहरू चाहिँ भनौँ कोर्स बुक अथवा चाहिँ एउटा इन्करेजमेन्टको हिसाबले चाहिँ यो पुटअप गऱ्यो भने मान्छेको माइन्ड सेटमा पनि यो कुराहरू आउँछ र मान्छेले रिस्क लिन चाहँदैन। यहाँ अहिलेको जुन हाम्रो नेपाली कन्टेक्स्ट छ मान्छेले सकेसम्म चाहिँ रिस्क लिन न एउटा सेक्योर हिसाबले चाहिँ जागिरको हिसाबले चाहिँ खोजिरहेको हुन्छ। रिस्क लिन सक्ने एउटा क्यापेसिटी एपिटाइट पनि हुनुपर्छ भनौँ न एटिट्युड पनि हुनुपऱ्यो। त्यो चाहिँ अब नलेज स्किलबाट चाहिँ हामीले डेभलप गराउनु पर्ने हुन्छ। तर यसको लागि केही एक्सपिरियन्स है त्यो त्यतातिर हात हाल्दा बढी सक्सेसफुल भइएला नि होइन? होइन यो सुरुमा कस्तो भने कुनै कुनै चाहिँ अब भनौँ न अमेरिकातिर चाहिँ मान्छेले टेस्टेड हिसाबले पनि गरिरहेको हुन्छ र एउटा सानोबाट सुरु गरेर म्यासिभ ग्रो भएको स्टार्टअप्सहरू पनि छ। जस्तो गुगल हेर्ने हो भने एप्पल हेर्ने हो भने जुन चाहिँ आइटीको सेक्टरहरूमा बढी छ। तर अब आइटीको टेलिकमको सेक्टरहरूमा चाहिँ त्यो कुराहरू चाहिँ छ। तर यहाँ चाहिँ कस्तो छ भने अब कुनै पनि प्रोजेक्ट फाइनेन्सिङ गर्नलाई चाहिँ तपाईँको जग्गा हुनु पऱ्यो। जग्गा यति महँगो छ कि तपाईँ कुनै प्रोजेक्ट गर्नलाई चाहिँ पे ब्याक पिरियड चाहिँ एकदम हाई हुन्छ। जस्तै अरूहरूमा चाहिँ उद्योगै गर्न खोज्यो भने चाहिँ तपाईँको लिजमा चाहिँ मजाले जग्गा लिन पाउनुहुन्छ। त्यही मिसिनहरू नै धितो राखेर चाहिँ तपाईँले काम सुरु हुन्छ, लगानी नै कम हुन्छ तपाईँको। यहाँ कुनै पनि प्रोजेक्ट गर्नु पऱ्यो भने पहिला त जग्गा किन्न पऱ्यो। जग्गाको प्राइस यति महँगो छ कि त्यो मिसिनको प्राइसभन्दा 10 टाइम बढी चाहिँ जग्गाको प्राइस तिर्नु परिरहेको हुन्छ। अनि प्रोजेक्ट भाइबल नै हुन गाह्रो छ। त्यसको लागि चाहिँ भनौँ न अब भनौँ न उद्योगहरूले पनि पहल गर्नु पऱ्यो। गभर्मेन्ट सेक्टरले चाहिँ लिज ल्यान्डहरू चाहिँ जो चाहिँ उद्योग नै गर्न चाहन्छन् उसको लागि चाहिँ 25 वर्षको अथवा 50 वर्षको लिज पिरियडहरू चाहिँ लिएर चाहिँ हामीले इन्डस्ट्रियल एरियाहरू नै राखेर चाहिँ जहाँ चाहिँ पानी बत्तीको सुविधा होस्, जहाँको ड्रेनेजको सुविधा होस्। जस्तै यहाँ उद्योग कहीँ राख्यो तपाईँको इआइए गर्नुपर्ने अगाडि बढ्नु पर्यो हजुर। जस्तो अनि यही बिचमा हेर्ने हो भने ब्याङ्कहरूले पनि बरु घरको लागि लोनहरू दिने, अस्ट्रेलियाहरू अथवा विदेश जानको लागि स्टुडेन्ट लोनहरू दिने, पढाइ एजुकेसनको लागि एजुकेसन लोनहरू दिने, तर उद्योगको लागि चाहिँ कर्जै नदिने। अझ कृषिमा हेर्ने हो भने त कृषिमा लोन कम्पलसरी दिए पनि दिन नमान्ने हिचकिचाउने प्रवृत्ति छ भन्छन् नि हजुर। हो त्यही अब यहाँको त्यो प्र्याक्टिस ब्याङ्किङ प्र्याक्टिस नै धितोमा निर्भर हुने कुरा हो। जस्तै कृषिमा पनि जस्तै कोही मान्छेले चाहिँ 25 जना मिलेर चाहिँ अब 50 रोपनी चाहिँ जग्गामा चाहिँ सामूहिक कृषि गर्छ भने त्यो हिसाबले पनि हामीले लोन दिनुपर्ने परिपाटी चाहिँ बसाउनु पर्ने हो। भोलि अब भनौँ न हाम्रो चाहिँ त्यो सिस्टम चाहिँ त्यसरी डेभलप गऱ्यो भने मात्रै चाहिँ केही कृषिमा नि क्रान्ति आउला अथवा आधुनिकीकरण गऱ्यो भने जस्तै अब परम्परागत खेती गऱ्यो भने त त्यो उत्पादकता त त्यति बढेन गर्दैन। हामीले यान्त्रिकरण पनि गर्नु पऱ्यो त्यो अनुसारको प्रविधि पनि बिताउनु पऱ्यो। किनकि म तपाईँसँग यो कुरा किन राख्दैछु भने तपाईँ युथलाई माया गर्ने व्यक्ति र त्यो ठाउँमा पनि हुनुहुन्छ जहाँ तपाईँका कुराहरू सिभिल ब्याङ्कमा सुनिएलान्। भोलि एउटा ब्याङ्कले त त्यो कुरालाई प्रमोट गर्दै गयो भने, किनकि नेपालमा त ट्रेन्डिङको विकास एकदम भइरहेको छ, एउटा ब्याङ्कले सुरु गर्यो भने भोलि अर्को ब्याङ्कले पनि जान सक्छ हजुर। किनकि एउटा त युथप्रति राम्रो इम्प्याक्ट पनि पर्ने र आफूले केही यो इनिसिएसन गरिरहेछौँ यो प्रति हामीले लगानी गर्दैछौँ भन्दा आफ्नो माया पनि बढ्दै जाने त्यो ठाउँमा तपाईँ हुनुहुन्छ नि हजुर। त्यसको लागि पनि हामी सोच बनाउँछौँ। तपाईँले राम्रो कुरा उठाउनु भयो त्यसको लागि धन्यवाद। जस अब हामीले अरूलाई दोष दिने भने आफैबाट पनि इनिसिएट गर्न सकिन्छ, त्यसमा निसन्देह त्यसमा केही डाउट नै छैन। त्यसको सुरुवात हामी गरिदिनेछौँ। अब म फेरि एउटा विषय भर्खरैको समाचारअनुसार जस्तो मानसरोवरको विषयमा तपाईँ कतिको अपडेटेड हुनुभएको छ मलाई थाहा छैन, तैपनि मानसरोवरमा चाहिँ इन्डियाबाट आउने धर्मावलम्बीहरू अथवा इन्डियाबाट आउने पर्यटकहरूको लागि चाहिँ चाइना प्रवेश गर्दा नेपालको करिब करिब 74,000 हारारी बढी तिर्नुपर्ने अवस्था बनेको छ। यसले भारतबाट जुन मानसरोवरमा
गइराख्नु भएको थियो नेपाल हुँदै, यसले कस्तो असर पार्छ? यो भने चाहिँ ठुलो अमाउन्ट हो, जुन हिसाबले चाहिँ प्याकेजहरू चलाइरहेको हुन्छ। जस्तो मेरो विचारमा 2 लाख आइसी अथवा यस्तै हाराहारीमा चाहिँ यो मानसरोवरको प्याकेजहरू छ। 74,000 भने चाहिँ जे होस् केही नै भने तपाईँको 40,000-45,000 आइसीको फरक पनि भयो। यसले गर्दा चाहिँ यो चाहिँ ठुलो कस्ट नै 20-30% नै इन्क्रिज भएको हुन्छ जुन हिसाबले। अब अहिले चाहिँ जुन हिल्साबाट चाहिँ अहिले 10,000 अथवा 10-12,000 हाराहारीमा जान्थ्यो भने केरुङतिरबाट पनि त्यसको डबल चाहिँ जान्थ्यो भने 30-40,000 चाहिँ इन्डियन टुरिस्टहरू चाहिँ यहाँबाट चाहिँ नेपालको बाटो भएर चाहिँ गइरहेको थियो। यो चाहिँ अब आगामी सिजनको लागि चाहिँ यो चाहिँ ठुलो हर्डल हुनसक्छ। तर यसमा डिटेलमा मैले एनालाइसिस गर्नु त पाएको छैन, तर यसको बारेमा डिटेलमा चाहिँ मैले केही अध्ययन गरेर मात्रै भन्न सक्ने अवस्था रहन्छ। तर सरसरी हेर्दा चाहिँ यो ठुलो कस्ट चाहिँ इन्कर्ड भएको हुन्छ, र यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ माइन्ड चेन्ज पनि गर्न सक्छ। किनभने घुम्न जाने भनेको मान्छेले कति वर्षदेखि बजेटिङ गरेर चाहिँ आफ्नो प्लान गरेका हुन्छ, किनभने अब सबैजनाले चाहिँ टाइमिङको हिसाबले कस्टको हिसाबले भनौँ न आज 1 वर्षमा कसैले पुऱ्याउला भने कसैको लागि चाहिँ त्यही 1 वर्षमा चाहिँ त्यो सहज होला भने कसैको लागि 2-3 वर्षको प्लानिङ गर्नु पर्छ। अब 20-30% एकैचोटि पर्दाखेरि त मान्छेले यो कुरा चाहिँ भनौँ न फेरि धेरै मान्छे चाहिँ ब्याक पनि हुनसक्ने अवस्था हुन्छ, र जुन आगामी भिजिट नेपालको परिप्रेक्ष्यमा झन् अझ 30-40,000 पनि 10-15,000 चाहिँ अझ घट्ने अथवा त्यो किसिमको लागि गभर्मेन्टले यसमा कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ यो विषयमा केही? यो गभर्मेन्टले भन्दा नि यो अब भनौँ न चाइनिज सरकारले अब के किसिमको अथवा जुन त्यहाँ टुर अपरेटरले के किसिमले इम्पोज गरेका छ त्यो कुराहरूमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट G2G चाहिँ एमएससी थ्रु अथवा चाहिँ पराष्ट्र अथवा पर्यटन थ्रु चाहिँ हामीले संवादहरू चाहिँ हुन भएर चाहिँ यसको समाधान चाहिँ निकाल्न चाहिँ कोसिस गर्नुपर्छ। अब म अहिलेको हट इस्युतर्फ आएँ, जस्तो मन्त्री परिषद हेरफेर भयो। हजुर, यसमा हुँदै गर्दा तपाईँहरूले कतिको मन्त्री परिषद हेरफेर हुँदै गर्दा कतिको ध्यान दिनुहुँदो रहेछ तपाईँहरू उद्योगीहरूले? अथवा म त पर्यटन व्यवसायी भएको हिसाबले पर्यटन मन्त्रीमा मात्रै ध्यान जाँदो रहेछ कि समग्रमा कुन कुन मन्त्री परिवर्तन भयो भनेर यसो कतिको त्योतर्फ इङ्गित भइँदो रहेछ? जस्तै अब हामीले उद्योगीहरूले जे अथवा व्यवसायीहरूले जे गरे नै हामीले नियमहरू फलो गर्ने हो। अब जो मन्त्री आए पनि हामीले चाहिँ कस्तो छ भने हामीले कुराहरू चाहिँ बुझियोस्, कसैले चाहिँ हाम्रो व्यवसायको पिरमर्का चाहिँ बुझियोस्, पोलिसीहरूमा चाहिँ अलिकति चाहिँ व्यवसाय मन्त्री होस् भन्ने हाम्रो अपेक्षा हुन्छ। तर अब सबै मन्त्रीहरू चाहिँ अब जननिर्वाचित हुनुहुन्छ, एउटा चाहिँ भनौँ न जनताको अपेक्षा बुझेर आउनु भएको छ, उहाँहरूले एउटा चाहिँ अब 2/3 सरकार छ, उहाँहरूमा नि एउटा प्रेसर छ भनौँ न जनताको चाहिँ पिरमर्काहरू बुझ्ने, केही गर्ने अथवा केही देखाउने चाहिँ भावना हुन्छ। मेरो विचारमा चाहिँ सबैजना सक्षम हुनुहुन्छ र उहाँहरू चाहिँ अब केही गर्छु अथवा डेलिभरी अब जानेले पनि अब आफ्नो डेलिभरीतिर जानुभयो, आउनेले पनि अब योभन्दा बेटरै गर्छु भनेर आउनु भएको छ होला जस्तो लाग्छ। जे जस्तो भयो नि सकारात्मक भाव नै बन्दो रहेछ। हजुर, सायद त्यही सकारात्मक देख्ने भएर नै व्यवसायी बन्नु भएको छ। हजुर, अब म अन्तिमतिर आउँछु। जस्तो ब्याङ्कको केही समय अगाडि सेक्युरिटी थ्रेटमा एकदमै ठुलो प्रश्न चिन्ह उठिरहेको छ। नेपालको ब्याङ्किङहरूको सेक्युरिटी सिस्टम साँच्चै त्यति नै कमजोर हो र? ब्याङ्किङ सेक्टरमा अब सबभन्दा अहिले बढी लगानी भयो भने आइटी सेक्टरमै हो। जस्तै अब कसरी चाहिँ हामीले चाहिँ आइटीलाई चाहिँ बढी चाहिँ भनौँ न सेक्योर बनाउने, कसरी चाहिँ डेटाहरू चाहिँ हामीले ब्याकअपमा राख्ने, क्लाउडमा राख्ने, अथवा चाहिँ डिजास्टर चाहिँ रिकभरी कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ अब ब्याङ्किङको आफ्नै किसिमको लगानीहरू भइ नै राखेको हुन्छ। तर जुन किसिमको घटनाहरू भयो, तर कस्तो भने जतिसुकै मान्छेले चाहिँ नियम बनाए, जतिसुकै गरे नि अर्को पक्ष भनौँ अथवा जो चाहिँ त्यो सम्बन्धी चाहिँ ब्रेक गर्न खोजिरहेको हुन्छ उनीहरूले केही न केही समाधान त निकालिरहेको हुन्छ। यो कन्टिन्युस अपग्रेडेसनको प्रोसेस हो। ब्याङ्कहरूले चाहिँ अहिले लगानी चाहिँ यसमा व्यापक बढाएका छन् र भविष्यमा अझ जुन नेपाल राष्ट्र ब्याङ्कको पनि कन्सर्न छ, डेप्युटी गभर्नरज्यूहरूले पनि बेला बेलामा भने तपाईँ आइटी सेक्टरमा चाहिँ लगानी बढाउनुहोस् भन्ने त्यही हिसाबले चाहिँ ब्याङ्कहरू तयारी गर्दैछन् अथवा लगानी थप्दैछन्। हस्, मेरो करिब करिब निर्धारित समय सकिएको छ, अझै त्यस्तो भन्नै पर्ने कुरा केही छुटेको जस्तो लाग्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ? जस्तै आगामी भिजिट नेपाल 2020 छ, अब यही फोरमबाट चाहिँ मैले अब भनौँ न हाम्रो
नेपालमै भए पनि यसो र इन्टरनेसनल्ली जुन हाम्रो श्रोताहरू हुनुहुन्छ उहाँलाई पनि आफ्नो साथीभाइलाई कमसेकम चाहिँ यहाँ नेपाल घुम्नलाई निमन्त्रणा गर्नुहोस् र तपाईँहरूको निमन्त्रणाले गर्दाखेरि नै तपाईँ हामी भनौँ 1.5 करोड जनताहरू चाहिँ जो चाहिँ सक्षम छौँ जो चाहिँ बोलाउन सक्ने अवस्थामा छौँ बालबालिकाहरू बाहेक अथवा वृद्धावृद्धि बाहेक अथवा जुन चाहिँ हामी विदेशमा सम्पर्क छौँ एटलिस्ट भिजिट नेपाल 2020 चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ हाम्रो नेपालमा चाहिँ घुम्न आउनुहोस् भनेर निमन्त्रणा गर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँसम्म आइदिनु भयो, यहाँको अमूल्य समय र संवादको निम्ति हार्दिक धन्यवाद प्रतापजङ पाण्डेज्यू। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी